Onic Agyat YouTube च्यानलमा यहाँहरुलाई हार्दिक स्वागत छ। साथीहरु आउनुस् आज चाहिँ YouTube को बारेमा अति नै महत्त्वपूर्ण कुरा गर्न गएको छु। कुनै पनि व्यक्तिले YouTube च्यानल यदि क्रिएट गर्नुहुन्छ भने एकदम नै राम्रो कुरा हो र अहिलेको युगमा आएर YouTube च्यानल चाहिँ हाम्रो सम्पत्तिको रूपमा स्थापित भइसकेको छ। तपाईले धेरै वर्षसम्म काम गर्नुहुन्छ YouTube च्यानलमा र त्यो YouTube च्यानल चाहिँ ह्याक्ड भयो भने कसै अर्कैको एक्सेसमा गयो भने कति दुःख लाग्छ। त्यसकारणले गर्दाखेरि हामी सतर्क बन्नुपर्ने हुन्छ। ह्याकरहरुको नयाँ स्टाइल आएको छ साथीहरु। ह्याकरहरुले विभिन्न प्रकारको तरिकाबाट हाम्रो YouTube च्यानललाई ह्याक गर्ने प्रयास गर्छ। प्रयास गर्दा गर्दै जब त्यो मेथड पुरानो हुन्छ त ह्याकरले चाहिँ नयाँ तरिका खोज्ने गर्दछ। यस साथीहरु यस्तै गर्न अहिले नयाँ तरिका आएको छ ह्याकरको तपाईको YouTube च्यानललाई ह्याक गर्नको लागि। यसको बारेमा त हामीले जान्नै पर्ने हुन्छ। जान्नको लागि यो भिडियोलाई पुरै हेर्नुस्, बीचमा स्किप नगर्नुस्, अन्तसम्म हेर्नुस् अनि यसको बारेमा तपाईले जान्न सक्नुहुन्छ। फेरि भन्नुहुन्छ मेरो YouTube च्यानल ह्याक भयो, मेरो YouTube च्यानल बिग्रियो, त्यसरी होइन। यो भिडियोलाई चाहिँ पुरै हेर्नुहोस्। यो भिडियोलाई लाइक गरिदिनुस्, सोशल मिडियामा शेयर गर्नुस् र Onic Agyat YouTube च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस्। अब लागौं आजको विषयवस्तुतिर। म भनिरहेको छु साथीहरु ह्याकरहरुले विभिन्न तरिकाहरु प्रयोग गरिरहेको छ हाम्रो YouTube च्यानललाई ह्याक गर्नको लागि। नयाँ तरिका आएको छ त्यो हो Google Ads। जब तपाईले आफ्नो YouTube एपलाई ओपन गर्नुहुन्छ भिडियो हेर्नको लागि त्यतिबेला चाहिँ Google Ads रन हुन सक्छ, चल्न सक्छ। ल Google Ads रन हुँदाखेरि तपाईले त्यहाँ देख्न सक्नुहुन्छ त्यो एड्समा एकजना व्यक्तिले बोल्नुहुन्छ कि के तपाईले आफ्नो YouTube च्यानललाई मोनेटाइज गराउन चाहनुहुन्छ, धेरै सब्स्क्राइबर ल्याउन चाहनुहुन्छ, भ्युज बढाउन चाहनुहुन्छ, वाच टाइम पुगाउन चाहनुहुन्छ। त्यो व्यक्तिले बोल्छ र यदि हो भन्ने यदि चाहनुहुन्छ भने तपाईले हाम्रो वेबसाइटमा कन्ट्याक्ट गर्नुस्, तपाईले हाम्रो कन्ट्याक्ट नम्बर मोबाइल नम्बरमा कन्ट्याक्ट गर्नुस् भन्छ र तपाईलाई मोबाइल नम्बर पनि दिन्छ, वेबसाइट पनि दिन्छ र त्यसपछि तपाईले हेरेर ढुक्क हुनुहुन्छ हो वेबसाइट पनि छ र मोबाइल नम्बर पनि छ, म कन्ट्याक्ट गर्छु। त्यसपछि भिडियो हेरिसकेपछि तपाईले त्यो व्यक्तिलाई कन्ट्याक्ट गर्नुहुन्छ मोबाइल नम्बरमा। मोबाइल नम्बरमा कन्ट्याक्ट गरिसकेपछि त्यो व्यक्तिले यति प्रोफेसनली कुरा गर्नुहुन्छ कि तपाईलाई झुटो हो भनेर लाग्दैन। एकदम नै साँचो हो, साँचो तरिकाले यस्तो तरिकाले तपाईलाई डिल गर्नुहुन्छ कि लाग्छ तपाईलाई एकदम रियल कुरा हो। उहाँ युट्युबकै मान्छे हो कि मेरो युट्युब च्यानललाई मोनेटाइज गरिदिनुहुन्छ, मेरो च्यानलमा रहेको सब्स्क्राइबर बढाइदिनुहुन्छ, भ्युज बढाइदिनुहुन्छ, वाच टाइम बढाइदिनुहुन्छ। तपाईलाई विश्वास लाग्छ र तपाईले हो भन्नुहुन्छ र तपाईलाई इभन पैसा पनि माग्दैन हैन। र कुनै केसमा पैसा पनि माग्यो भन्ने तपाईलाई लाग्छ हो यो त जुनियन हो यार, यो त जुनियन हो, एकदम सत्य हो, रियल हो, यो युट्युब च्यानलकै कोही व्यक्ति होला, युट्युब सेक्टरकै कोही व्यक्ति होला, युट्युब अफिसकै अफिसियलको कोही व्यक्ति होला जसले चाहिँ यो कुराहरू गरिरहेको छ। तपाईलाई विश्वास लाग्छ र तपाईले भन्नुहुन्छ ओके म रेडी छु। जब तपाई रेडी हुनुहुन्छ त्यतिबेला त्यो व्यक्तिले के भन्छ भने तपाईले अब चाहिँ आफ्नो YouTube च्यानलको एक्सेस चाहिँ मलाई दिनुपर्ने हुन्छ अनि म तपाईको YouTube च्यानललाई Google AdWords मार्फत चाहिँ प्रमोट गरिदिन्छु अनि तपाईलाई धेरै राम्रो हुन्छ। तपाईले पनि विश्वास गर्नुहुन्छ र तपाईले आफ्नो YouTube च्यानलको पासवर्ड एक्सेस जति छ सम्पूर्ण कुराहरू त्यो व्यक्तिलाई तपाईले सुम्पिनुहुन्छ, दिनुहुन्छ र दिइसकेपछि के हुन्छ थाहा छ साथीहरु, तपाईको च्यानल ह्याक भइ जान्छ। एउटा कुरा याद राख्नुस् यो बीचमा YouTube च्यानलले कहिले पनि तपाईको YouTube च्यानलको एक्सेस माग्दैन, तपाईको YouTube च्यानलको पासवर्ड माग्दैन, कहिले पनि माग्दैन र YouTubeले भन्दैन पनि कि म तपाईको यस्तो कुराहरू जुन भइरहेको छ त्यो कहिले पनि भन्दैन। YouTube च्यानलले मात्रै यो संसारमा YouTube च्यानललाई मोनेटाइज गर्न सक्छ। अरुको कुरामा तपाईले नपर्नु होला। अब कुरा के हुन्छ भने अगाडि पनि कुराहरू छ है, हेर्दै जानुस् हैन, पुरै हेर्नुस् यो भिडियोलाई अनि प्रोसेस थाहा हुन्छ। यसरी बचाउन सक्नुहुन्छ तपाईले आफ्नो YouTube च्यानललाई। हेर्नुस् है, त्यसपछि च्यानल ह्याक भइसकेपछि उले तुरुन्तै के गर्छ भने च्यानलको पासवर्ड चेन्ज गर्छ। तपाईको YouTube च्यानल ह्याक भइसकेपछि त्यो YouTube च्यानलको उसले पासवर्ड चेन्ज गर्छ, तपाईले रिकभरी इमेल दिनुहुन्छ त्यो पनि चेन्ज गर्छ र मोबाइल नम्बर पनि तपाईले फोन गर्नुहुन्छ भने त्यसपछि फोन लाग्दैन। फोन उठे पनि तपाईलाई के भन्छ भने तपाईले जेसुकै गर्नुस्, केस गर्नुस् कि रिपोर्ट गर्नुस् हैन, जेसुकै गर्नुस्, तपाईलाई जे मन लाग्छ त्यो गर्नुस्। तपाईको YouTube च्यानल चाहिँ अरूले किनिसकेको छ र तपाईले जेसुकै गर्नुस् भनेर उताबाट फोनमा तपाईलाई भन्छ हैन। अब तपाईको जति पनि भिडियोहरु छ सबै डिलिट गरिदिन्छ र त्यो च्यानललाई उसले के गर्छ भने ह्याकरले बेच्दिन्छ अरूलाई हैन। र यसरी तपाईको च्यानल त ह्याक भइसकेको हुन्छ। तपाईले जति पनि प्रयास गर्नुहुन्छ तपाईले रिकभरी गर्नको लागि आफ्नो YouTube च्यानललाई ब्याक गर्नको लागि, तर YouTube च्यानल चाहिँ ब्याक हुँदैन। त्यसकारणले यो कुरामा चाहिँ सचेत हुनुपर्ने हुन्छ साथीहरु। Google Ads यस्तो आइरहेको छ अहिले
यो ह्याकरहरूले चाहिँ नयाँ तरिका अपनाएको छ। तपाईले YouTube च्यानलको एक्सेस पासवर्ड कसैलाई नदिनुस् यो संसारमा, ओके? तपाईले आफैले राख्नुपर्ने हुन्छ, तपाईले आफैलाई थाहा हुनुपर्छ, तपाई बाहेक कसैले थाहा हुनु हुँदैन, ओके? सिक्रेट राख्नुस्। यसरी तपाईले आफ्नो YouTube च्यानललाई बचाउन सक्नुहुन्छ। कुनै बेला के हुन्छ भने स्पोन्सरशिपको तपाईलाई मेल आउँछ र लिंक आउँछ, त्यो लिंकमा क्लिक गर्ने बित्तिकै तपाईको YouTube च्यानल ह्याक हुन्छ, तपाईलाई वेबसाइटमा जान लगाउँछ, तपाईलाई एप्लिकेसन डाउनलोड गर्न लगाउँछ र यसरी तपाईको YouTube च्यानल ह्याक हुन पुग्छ। साथीहरु, यो सानो भिडियो यहाँलाई मैले शेयर गरेको छु, यहाँलाई जानकारी दिन खोजेको छु कि कसरी हामीले सचेत हुनुपर्छ। अहिले गुगल एड्स जुन आइरहेछ त्यसमा जुन प्रोसेस भइरहेछ ह्याकरले यो तरिकाबाट चाहिँ हाम्रो YouTube च्यानललाई ह्याक गरेको छ। धेरै जनाको YouTube च्यानल ह्याक भइसकेको छ, यो कारणले गर्दाखेरि र बहुदै गइरहेको छ। त्यसकारणले हामी पनि सचेत हुनुपर्ने हुन्छ यसमा चाहिँ भन्दै तपाईहरुको YouTube च्यानल राम्रो रहोस्, बेस्ट अफ लक भन्न चाहन्छु भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।